नमस्कार साथीहरू एस युट्युब च्यानल यसएस टिक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ सो आजको यस भिडियोमा मैले तपाईँहरू सामु अति नै खुसीको खबर सेयर गर्दैछु जुन कि याफियो खुल्ने सम्बन्धमा रहेको छ हजुर साथीहरू अब आउने दिनमा ब्याक टु ब्याक छवटा एकदमै ठुला एकदमै उत्कृष्ट लघुवित्त कम्पनीहरूले आफ्नो याफियो निष्कासन गर्दैछन् र आजको यस भिडियोमा रहेर मैले तपाईँहरू सामु ती कुन कुन कम्पनी हुन् जसले चाहिँ आफ्नो याफियो निष्कासन गर्दैछन् र ती कम्पनीहरूले कहिलेबाट आफ्नो याफियु निसन गर्दैछन् यस विषयमा तपाईँहरूलाई जानकारी दिनेछु र धेरै साथीहरूलाई चाहिँ याफियु निशासन गर्नु भनेको के हो यस विषयमा पनि जानकारी नहुन सक्छ त्यसैले गर्दा मैले तपाईँहरूलाई यस याफियु निशासन गर्नु भनेको के हो यस विषयमा पनि जानकारी दिनेछु किनभने धेरै साथीहरूले चाहिँ आजसम्म आइपिओ भर्दै आउनुभएको छ र आइपिओ र याफिओमा चाहिँ फरक छ र यो याफियु चाहिँ क कसले भर्न पाइन्छ यस विषयमा पनि तपाईँहरूलाई जानकारी दिनेछु सो हाम्रो लागि चाहिँ याफिओ भर्ने एउटा सुनौलो अवसर चाहिँ आएको छ किनभने छवटा एकदमै ठुला ठुला एकदमै उत्कृष्ट लघुवित्त कम्पनीहरूले ब्याक टु ब्याक याफिओ चाहिँ ल्याउनेवाला छन् सा। सो साथीहरू आजको स्पिडियोमा रहेर मैले तपाईँहरूलाई यही विषयमा जानकारी दिनेछु सु। सो सुरुमा चाहिँ याफिओमा सेयर निष्सन गर्नु भनेको के हो यस विषयमा थोरै चर्चा गरौँ है त सो आजको दिनसम्ममा तपाईँले आइपिओ भर्दै आउनुभएको छ यानि कि इनिसियल पब्लिक अफरिङ चाहिँ तपाईँले सेयर भर्दाखेरि चाहिँ भर्दै आउनु भएको छ जुन कि कम्पनीले आफ्नो पहिलो चरणमा चाहिँ निष्सन गर्ने गर्छन् र हामीले चाहिँ ती कम्पनीहरूको आइपिओमा चाहिँ धेरै किताब आवेदन दिँदै आएका छौँ कतिलाई पर्छ कतिलाई पर्दैन त्यो चाहिँ आफ्नो ठाउँमा छ यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने तपाईँलाई अवश्य नै पर्छ र तपाईँले चाहिँ के कमेन्ट गर्नु भनेपछि तपाईँले अझसम्म कतिवटा आइपिओ चाहिँ भर्नुभयो र कतिवटा आइपिओ भर्दाखेरि तपाईँलाई कतिवटा पर्यो त त्यो चाहिँ कमेन्ट गर्न नबिर्सनु होला र याफियो निश्सासन गर्नु भनेको चाहिँ साथीहरू आइपिओबाट उठेको पैसा चाहिँ यदि सेयर क्यापिटल चाहिँ पुगेन भने पछि इनकेस त्यस्तो अवस्था आयो भने चाहिँ कम्पनीले फेरि निसासन गर्ने प्रक्रिया भनेको चाहिँ याफिओबाट चाहिँ निकासन गर्ने गर्छन् सो पहिलो चरणमा निश्सासन गर्नु भनेको चाहिँ आइपिओ र दोस्रो चरणमा यानि कि पहिलो चरणबाट चाहिँ उठेको सेयर क्यापिटल चाहिँ यदि पुगेन भने यदि कम्पनीलाई चाहिँ अभाव भयो भने त्यस्तो केसमा चाहिँ कम्पनीहरूले याफिओ निसासन गर्ने गर्छन् सो यही नै थियो साथीहरू याफिओ निशासन गर्नु भनेको र छवटा एकदमै ठुला ठुला कम्पनीहरूले याफ्यु ल्याउनेवाला छन् र आजको यस भिडियोमा यहीसँग सम्बन्धित तपाईँहरूसँग एकदमै विस्तृत रूपमा चर्चा गर्नेछु सो साथीहरू आजको यस भिडियो चाहिँ अरू भिडियोभन्दा एकदमै महत्त्वपूर्ण रहेको छ सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै खालका जानकारीमूलक भिडियोहरू रु, निरन्तर रूपमा नसुटाइकन आगामी दिनमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल यासएस नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनलाई दबाउन भने नबिर्साउनु होला र साथै भिडियो मन परेको छ भने भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नु होला यसले गर्दा हामीलाई आगामी दिनमा थप राम्रो भिडियोहरू तपाईँ सामु प्रस्तुत गर्ने एकदमै ठुलो हौसला र ऊर्जा चाहिँ मिल्नेछ र पनि हामी कति पनि ढिला गर्दैनौँ आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ सो मैले तपाईँहरूलाई भनिहालेँ लघुवित्त कम्पनीहरूले धमाधम थप सार्वजनिक निष्कासन यानि कि याफिओ जारी गर्दैछन् हजुर साथीहरू केवल एक मात्र लघुवित्त नभएर छ छवटा लघुवित्त कम्पनीहरूले आफ्नो याफियु निष्कासन गर्दैछन् र अहिलेको अवस्थामा हेर्ने भने किसान लघुवित्त मिरमिरे लघुवित्त युनिक नेपाल लघुवित्त र नयाँ सारथी लघुवित्तले याफियु जारी चाहिँ गर्ने भएका छन् र यी कम्पनीहरूले बिस लाख अन्ठाउन्न हजार छ सय उनपचास कित्त बराबरको याफियु निष्कासन गर्नेछन् र यीमध्ये युनिक नेपाल लघुवित्तले आइपिओकै भाउ अर्थात् सय रुपियाँमा प्रतिकिता याफिओ जारी गर्नेछ र मिरमिरे लघुवित्तले भने प्रतिकिता एक सय सतहत्तर रुपियाँ आठ पैसामा चाहिँ याफिओ जारी गर्नेछ र त्यस्तै किसान लघुवित्तले एक सय पच्चिस रुपियाँ र नयाँ सारथी लघुवित्तले भने एक सय सोह्र रुपियाँको दरले याफिओ निष्कासन गर्नेछ र यी सबै कम्पनीहरूले चाहिँ आफ्नो याफिओ चाहिँ निष्कासन गर्नेछ सो यी कम्पनीहरूले चाहिँ उक्त भाउमा चाहिँ यदि अनुमति प्राप्त गर्यो भने चाहिँ बत्तीस करोड बिस लाख तिन हजारभन्दा धेरै रकम बराबरको याफिओ जारी चाहिँ गर्नेछन् र त्यस्तै मौली सामुदायिक लघुवित्त एनआरएन लघुवित्त समिट लघुवित्त लग लगायतले आफ्नो साधारण सभाबाट याफिओ निष्कासन प्रस्ताव पारित गरिसकेका छन् र अब चाहिँ बिस्तारै यी कम्पनीहरूले पनि याफियु निष्कासनको लागि चाहिँ प्रक्रिया अगाडि बढाएका छन् र तपाईँलाई लाग्न सक्छ खास किन जारी गर्छन् लघुवित्त कम्पनीहरूले चाहिँ याफिओ किन यी लघुवित्त कम्पनीहरूले चाहिँ किन धमाधम याफियो निष्कासन गर्दैछन् सो किन यी कम्पनीहरूले चाहिँ याफिओ जारी गर्दैछन् यस विषयमा पनि धेरैको जिज्ञासा रहन सक्छ सो सुरुमा चाहिँ यो विषयमा पनि थोरै चर्चा गरौँ है त जसले गर्दा तपाईँलाई चाहिँ किन यी कम्पनीहरूले याफियो निष्सन गर्दैछन् यस विषयमा जानकारी हुनेछ सो केन्द्रीय ब्याङ्कहरूले चाहिँ लघुवित्त कम्पनीहरूको चाहिँ पुँजी वृद्धिको लागि चाहिँ हकप्रद सेयर निष्कासनमा कडाइ गरेको छन् अहिलेको अवस्था हेर्ने भने र योसँगै केही समय पहिलाको कुरा गर्ने भने लघुवित्त कम्पनीहरूमा चाहिँ मर्जर अथवा भनौँ एक्विजिसनको चाहिँ चटारो चलिरहेको थियो र मर्जर र इक्विजिसन गर्ने क्रम चाहिँ अहिले केही घटेसँगै वृद्धि र सेयर संरचना यानि कि यसलाई संस्थापक र सर्वसाधारण हिस्सा भनिन्छ र यो मिलाउन पनि लघुवित्त वित्तीय संस्थाहरूले याफियो निष्सन गर्ने तयारी गरिरहेका छन् र अहिले चाहिँ विशेष गरी याफियु ल्याउने तयारीमा चाहिँ जुट्नुमा एउटा प्रमुख कारण भनेको चाहिँ मर्जर र इक्विजिसनपछि कायम पुँजी संरचना मिलाउनु हो किनभने क्यापिटल चाहिँ घटघट भएको छ यो मर्जरमा जाँदाखेरि र यो क्यापिटललाई चाहिँ मिलाउनुको लागि एकदमै ब्यालेन्स गर्नुको लागि चाहिँ यी कम्पनीहरूले चाहिँ याफिओ निष्कासन गर्दैछन् र कतिपय लघु वित्तले चाहिँ सूचीकृत नभएका कम्पनीहरूलाई मर्जर र एक्वायर गरेका गा छन् जसका कारण मर्ज र एक्विजेसनपछि सर्वसाधारण ल संस्थापक हिस्सा मिलाउन पनि ती कम्पनीहरूलाई चाहिँ याफिओ ल्याउनुपर्ने बाध्यता रहेको छ र त्यसबाहेक कतिपयले चाहिँ नियामक निकायबाट अनुमति पाएको खण्डमा भने पुँजीवृद्धिको लागि स्वतस्रोत रूपमा पनि याफिय ल्याउन इच्छुक देखिएका छन् र रा नेपाल राष्ट्र ब्याङ्कद्वारा घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई जारी गरिएको निर्देशन दुई हजार बैङ्क तथा वित्तीय संस्था सम्बन्धित ऐन दुई कम्पनी एन र दुई हजार छिहत्तर धृतपत्र तथा बाँडफाँड सम्बन्धी निर्देशिका बमोजिम हुने गरी लघुवित्त वित्तीय संस्थाहरू चाहिँ याफियो निशासन गर्ने प्रक्रियामा चाहिँ लागिरहेका छन् र साथीहरू त्यस्तै मैले बताइहालेँ छवटा कम्पनीहरू चाहिँ धमाधम आफ्नो याफिओ ल्याउने क्रममा चाहिँ छन् र लघवित्त कम्पनीहरूले चाहिँ अहिले धमाधम सार्वजनिक निष्कासन यानि कि याफिओ जारी गर्ने भएका छन् र अहिलेको अवस्थामा हेर्ने भने नेपाल धितोपत्र बोर्डमा चाहिँ छवटा कम्पनीले याफियो याफ याफ या निष्कासनको लागि चाहिँ अनुमति मागेका छन् र अरू धेरै कम्पनीहरूले चाहिँ आफ्नो साधारण सभाबाट याफिओ निष्कासन प्रस्ताव चाहिँ पारित गरेका छन् र विशेष त मर्जर एक्वेजिसनमा गएका लघुवित्त वित्तीय संस्थाहरूले सेयर संरचना मिलाउन चाहिँ याफिओ जारी गर्न लागेका छन् र मैले तपाईँलाई बताइहालेँ कुन कुन कम्पनीले चाहिँ आफ्नो याफियो निशासनको लागि चाहिँ अनुमति माग गरेका छन् सो अहिलेको अवस्था हेर्ने भने बोर्डमा चाहिँ यानि कि सेभनमा किसान लघुवित्त मिरमिरे लघुवित्त युनियन नेपाल लघुवित्त र नयाँ सारथी लघुवित्तले चाहिँ आफ्नो याफिओ जारी गर्नको लागि अनुमति माग चाहिँ गरेका छन् र साथीहरू यी कम्पनीहरूले चाहिँ बिस लाख अन्ठाउन्न हजार छ सय उनपचास किताब बराबरको याफिओ निष्कासन गर्नको लागि बोर्डमा अनुमति चाहिँ मागेको छन् सो आशा गरौँ यी कम्पनीहरूले चाहिँ छिटोभन्दा छिटो सेवनबाट चाहिँ से, अनुमति प्राप्त गर्नेछन् र हामीले चाहिँ छिटोभन्दा छिटो यी कम्पनीहरूको आइपिओमा चाहिँ सरी याफिओमा चाहिँ आवेदन दिन पाउनेछौँ सो मैले तपाईँहरूलाई बताइहालेँ आखिर किन यी कम्पनीहरूले चाहिँ याफिओ निष्कासन गर्दैछन् किन खास यी कम्पनीहरूले चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि याफियो निशासन गर्दैछन् आशा गरेको छु यो विषयमा तपाईँले चाहिँ जानकारी प्राप्त गर्नुभएको छ र अहिले चाहिँ तपाईँ के बुझ्नुहोस् भनेपछि यी कम्पनीहरूले चाहिँ कहिले कुन डेटमा चाहिँ कुन मितिमा चाहिँ याफियो निशासन गर्नेछन् यस विषयमा कुनै पनि फिक्स भएको छैन मात्र यी कम्पनीहरूले चाहिँ याफियो निशासन गर्न पाऊ भन्दै अनुमति माग गर्दै सेवनमा यानि कि नेपाल धीतपत्र बोर्डमा चाहिँ अनुमति मागेका छन् र यसको याफियो निशासन गर्ने फिक्स भइसकेपछि मैले तपाईँहरूलाई अर्को भिडियो मार्फत तुरन्त जानकारी गराउने छु किनभने यस्तो याफियु निशासन गर्दाखेरि हामीले चाहिँ आवेदन दिनु नै पर्छ किनभने यो चाहिँ हाम्रो लागि एकदमै सुनौलो अवसर हो र अझ यी एकदमै उत्कृष्ट एकदमै ठुला ठुला लघुवित्त कम्पनीहरूले चाहिँ ल्याउने भएका छन् अरू सामान्य लघुवित्त कम्पनीहरू भएको भए त छुट्टै थियो तर एकदमै उत्कृष्ट कम्पनी एकदमै ठुला ठुला लघुवित्तक कम्पनीहरूले चाहिँ आफ्नो याफियु ल्याउँदैछन् सो यी कम्पनीहरूको चाहिँ याफियो हामीले भर्न भने छुट्याउनु हुँदैन सो आजको लागि चाहिँ यति नै साथीहरू मैले आजको भिडियोमा तपाईँलाई कुन कुन कम्पनीले आफ्नो याफियु निष्कासन गर्दैछन् र कहिले गर्दैछन् र त्यस्तै यी कम्पनीहरूले चाहिँ कति कति सेयर चाहिँ याफियुमा निष्कासन गर्नेछन् र आखिर किन यी कम्पनीहरूले चाहिँ धमाधम याफियु निष्कासन गर्दैछन् यस विषयमा तपाईँहरूलाई जानकारी दिएको छु र सेवनले यदि पारित गरिहाल्यो भने कहिले यी कम्पनीहरूले चाहिँ आफ्नो याफियु निष्कासन गर्छन् यदि मिति फिक्स भयो भने मैले तपाईँहरूलाई अर्को भिडियो मार्फत जानकारी गराउने नै छु सो तबसम्मको लागि हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला यस्ता थुप्रै सेयर बजारसँग सम्बन्धित भिडियोहरू मैले तपाईँहरूलाई रेगुलर डे टु डे अपडेट गराइराखेको छु त्यस त्यसको लागि चाहिँ हाम्रो यस युट्युब च्यानल यासएसटेक नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनलाई दबाउन भने नबिर्सनु होला र साथै भिडियो मन परेको छ भने भिडियोलाई एउटा लाइक गरेर हामीलाई सपोर्ट गर्नुहोला आजको लागि यति नै भिडियो अन्तिम अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभयो यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँको समय शुभ रहोस् खुसी रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् नमस्ते